नमस्ते स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा र यहाँ मेरो सिनेरिया हेर्नुस् है ए मेरो सिनेरियाको प्लान चाहिँ यतिको भइसकेको छ र हजुरहरुलाई मैले पहिला पनि यो प्लास्टिकको पोलिथिनमा रिपोर्ट गर्दाखेरि पनि मैले भिडियो सेयर गरेको थिएँ र आज चाहिँ मैले यो फाइनल पट भनौँ अब यहाँदेखिको चाहिँ अरू ठुलो पटमा चाहिँ सार्दिनँ म यही पट यतिको पटमा चाहिँ भाचे सिनेरियालाई चाहिँ एकदमै राम्रो फ्लावरिङ हुन्छ र हेर्नुहोस् है यसको चाहिँ आज मैले रिपोर्ट गर्दैछु र रिपोर्ट र सोइलमा चाहिँ मैले त्यही सधैँको जस्तै नै एक भाग गार्डन सोइल छ र एक भाग काउडङ छ गोबरको खाद र बलुवा छ भर्मी कम्पोस्ट पनि हालेको छु र पत्ताको खाद यो जङ्गली मल म चाहिँ प्रायः जङ्गली मल नै हाल्ने गर्छु र जङ्गली मल यति मिक्स गरिवरी र अलिकति चाहिँ मैले यो निम खले पनि हालेको छु र फङ्गस नलागोस् भनेर चाहिँ यो फङ्गिसाइड पनि मिक्स गरेको छु र हजुरहरूले पनि फङ्गिसाइड र यो निम खले चाहिँ हाल्ने गर्नुहोस् एकदमै हाम्रो प्लान्टहरूमा त्यति किराहरू लाग्ने डर हुँदैन र मैले पनि यति हालेर चाहिँ मैले यो प्राय सबै रिपोर्ट गरिसकेको छु हेर्नुहोस् है यतिको रिपोर्टहरू भइसकेको छ अब म हजुरहरूलाई फेरि यो अब फ्लावर भएपछि फेरि भिडियो सेयर गर्नेछु हेर्नुहोस् है हामीले यो रिपोर्ट गर्दाखेरि चाहिँ यो इयर पकेटबाट चाहिँ हावा नजाओस् भनेर चाहिँ एकदम यो थिच्नुपर्छ यसरी हामीले यो माटो एकदम बलियो बनाउनुपर्छ थित्दै माटो थप्दै गर्नुपर्छ त्यसो गऱ्यो भने चाहिँ यो हावा पस्ने डर हुँदैन हावा पस्यो भने चाहिँ हाम्रो प्लान्टहरू बिग्रिने डर हुन्छ र यसरी सबै रिपोर्ट गरिसकेर एकताल चाहिँ मजाले पानी हालिदिनुहोस् त्यसको बादमा चाहिँ दुई दिन सेटमा छ्याल जग्गामा राखेर चाहिँ त्यहाँदेखिको चाहिँ घाममा मजाले राखिदिनुहोस् एकदमै राम्रोसँगले यो सिनेरियाको फ्लावरिङ हुन्छ र यहाँ चाहिँ मेरो लास्ट इयरको फ्लावर्स हेर्नुहोस् है यति मजाको भएको थियो फ्लावरिङ गरेको थियो र एउटै प्लान्टले चाहिँ गमला ढकमक्क भरिएको थियो र हेर्नुहोस् कलरहरू पनि यो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा आएको छ है र हुन त योपालि पनि मेरो कलरहरू यही नै आउँछ किनभने मैले यसकै बिजनलाई चाहिँ राखेर नै मैले छरेको यसपालि मैले नर्सरीबाट पनि ल्याइनँ यो मेरो घरकै बिजनहरू हो र हजुरहरूलाई आजको मेरो यो जानकारी कस्तो लाग्यो सिनेरियाको प्लान्टको विषयमा र हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला फेरि नेक्स्ट भिडियो लिएर हजुरहरूमा चाहिँ आउने नै छु तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल बाई बाई धन्यवाद